श्री गणेशाय नमः। श्री गुरुचरण कमलेभ्यो नमः। शुकरूपा प्रबोधज्ञ सर्वशास्त्र विशारद एतत् कथा प्रकाशेन मदज्ञानं विनाशयः संसारसागरे मग्नं दीनं मां करुणानिधे कर्ममोहगृहीताङ्गं मामुद्धार कृपानिधे। श्रीमद्भागवतं ख्योऽयं प्रत्यक्ष कृष्ण एव हि स्वीकृतोऽसि मया नाथ मुक्त्यार्थं भवसागरे। मनोरथमदीयोऽयं सर्वथा कुशलस्त्वया निर्विघ्नेनैव कर्तव्यो दासोऽहं तव केशवः। अस्ति स्वस्तरुणीकराग्रविगलात् कल्पप्रसूनाप्लुतं वस्तु प्रस्तुतवेणुनादलहरी निर्वाणनिर्व्याकुलं। स्रस्तानिबद्धनी विविलसात् गोपीसहस्रावृतं हस्तन्यस्तनतापवर्गमखिलो द्वारं किशोराकृतिः। सच्चिदानन्दरूपाय विशुतपत्यादिहेतवे तापत्रयविनाशाय श्रीकृष्णाय वयं नमः। सच्चिदानंद सुखमय भगवान श्रीहरि का गुणानुवादहरू रसास्वादन गर्दै हामी माङ्गल्यमय प्रभुका लीला र समृद्धहरू रसास्वादन गर्दैछौँ, जो मङ्गलमय छन् र सारा प्राणीहरूलाई कल्याण गर्ने फलदायक सुख विधात्री यस्ता भगवानका कल्प वृक्ष स्वरूप प्रभुका अमृतहरू छन्। सुखदेव स्वामी बडो आनन्दमा प्लवित हुनुभएको छ। एकाकार वृत्तिद्वारा घन घनत्वम आनन्द घन सुख सिन्धु परमात्माको अमृतको आख्यान गर्दै त्यसैभित्र आफू डुबुल्की लगाउनु भएको छ। भक्तिको चरमतम स्थितिको गति के हुन्छ राजन? प्रेमको चरमतम स्थिति अथवा चरम बिन्दुको आनन्द, प्रीतको सन्दर्भ, प्रेमको सन्दर्भ पराकाष्ठामय स्वभावमा कसरी दर्शाउँछ? भगवानको अखिलेश्वर परमात्मामा राजन मन लगाएका ब्रजगोपीहरू एकाकार वृत्तिद्वारा भाव विहल दशामा छन् र उनीहरूको भाव अनुकरणीय छैन, वन्दनीय छ, शोभनीय छ। उहाँ गरिएका दिव्यमय प्रभुका स्तोत्रहरू श्रवण गर्न योग्य छ र आफूलाई पनि यो बाँझो शरीरलाई भजनद्वारा यसलाई राम्रो प्रेमले भरिएको, रसै रसले भरिएको, ज्ञान भक्तिले र वैराग्यले भरिएको मन्दिर बनाउनु पर्दछ।
जब हामीसँग भक्तिको उदय छैन भने कुनै पनि वस्तुसँग हामीले साइनो प्रेम गर्न सकिँदैन। प्रेम भनेको विनिमयको विषय होइन। प्रेम भनेको राजन त्यसको कुनै पनि निशानी हुँदैन, कुनै पनि प्रकारको नियम कानुन पद्धति केही पनि हुँदैन। यसमा केवल आफ्नो वस्तुको प्राप्तमा जुन प्रकारको आनन्द छ, आफ्नो वस्तुको हराउँदाखेरि जुन प्रकारको दुःख छ, पीडा हुन्छ, यसमा बाँकी बाहिरको अर्को वस्तु देखिँदैन। यसैले अविक्षण रूपले, अविश्र भन्ने अर्थले एकैछिन पनि नछुटाइकन परमात्माका भक्तहरूले, ज्ञानीजनहरूले प्रभुको आस्वादनहरू, लीला अमृतहरूको बारम्बार आख्यान गरिरहँदछन् र मधुरमय परमात्माको गुणमा आफू पनि गोता लगाउँदछन्। आज राजन ब्रजवामाहरू, ब्रज गोपीहरू सारा ऋषिमुनिहरूको तपस्याहरूलाई पनि फेल गर्ने गरी त्योभन्दा पनि माथि चरमतम अवस्थामा पुगेका ब्रह्मज्ञानी हुन् भनेर शास्त्रहरूले निरूपण गरेको छ। कसरी भक्ति सूत्रोपनद्ध, भक्तिको सूत्र उहाँहरूले पक्रिनु भएको छ। त्यो भक्तिको डोरीद्वारा, प्रेमको डोरीद्वारा कैवल्य निधि आनन्द घन सुख सिन्धु प्रभुलाई आफ्नो गराउनु भएको छ। परमात्मा सारा जगतको कल्याण गरिबक्सन वैकुण्ठाधिपते शरणौ प्रपद्ये, त्यो वैकुण्ठलाई पनि छोडेर जो सारा महामुनीश्वर, अखिलेश्वर, आनन्दधाम योगीहरू, सनकसनन्दन सनातन आदि ऋषिहरू सर्वदा चिन्तन गर्दछन्। लक्ष्मी महारानी श्रीनिकेतनम बारम्बार जो ब्रह्म तत्त्वको परमात्माको सेवा गरेर पाउ सम्वाहन गरेर बस्नुहुन्छ, त्यही परमात्मा आज श्रीधाम वृन्दावनमा भक्तिको बसमा पाल्नु भएको छ। भक्तिको बसमा परमात्मा पनि के गर्ने के नगर्ने त्यो प्रभुलाई पनि जानकार हुँदैन। भक्तिका बसमा भगवान सारा प्राणीहरूलाई पनि छोडेर जो भक्ति छ, जोसँग भक्ति छ, जोसँग ब्रह्म परमात्मामय भावना छ, जोबाट काम क्रोध लोभ मोह मात्सर्य आदि बाहिरी विकारहरूबाट रहित भएको छ, कञ्चन छ भने त्यस्ता जनका लागि दर्शनीय परमात्मा हुनुहुन्छ। राजन त्यो ब्रह्म सौख्य आनन्दको विषय, ब्रह्म सौख्य आनन्दको विषय प्रभुको पुकारा गर्दै, स्तोत्र वन्दन गर्दै बडा बडा महामुनिजनहरू, शास्त्रज्ञ वेत्ताहरू, कर्मठ महायोगीहरू अनि सम्पूर्ण प्रकारले त्यो परमात्मामा एकाकार वृत्तिद्वारा लागिरहेका महापुरुषहरू सर्वदा त्यो परमात्माको चरण कमलको वन्दन गर्दछन् र त्यो ब्रह्मको आनन्द सुख मिलोस् भनेर बारम्बार सारा घर बार गृहस्थ आदि सारा जोडिएका वस्तुहरूलाई तत्याज्य गरेर एकाकार वृत्तिद्वारा गुहाहरूमा बसेर एकान्त वृत्तिद्वारा भगवानको आनन्द मात्र निज बोध स्वरूपमेकम नित्यैव ब्रह्म विलयम त्रिगुणादतीतम कैवल्य धाम सुगतम सततम सुपूज्यम योगेश्वराश्रम गुरुम सततम नमामि। ठुला ठुला महायोगेश्वरहरू जसलाई निधि ध्यासन गर्नुहुन्छ बारम्बार प्रकारद्वारा, निधि ध्यासन भन्ने अर्थले आफैभित्र आनन्दको पुञ्जको खोजी गर्नुहुन्छ, त्यसका लागि पटबन्ध गरेर समाधि लगाएर अनि परमात्माको चिन्तन गर्नुहुन्छ। त्यो साक्षात् परमात्मालाई आज ब्रजवामाहरूले साक्षात्कार गरेका छन्। किनभने भक्तिबाट परमात्मालाई पाउन सजिलो हुन्छ। भगवानले आज्ञा भएको छ, हेर श्रवणम कीर्तनम विष्णु स्मरणम पाद सेवनम अर्चनम वन्दनम दास्यम सख्य आत्मा निवेदनम। प्रभु रामले सबरीलाई भन्नुभयो, सबरी
यी 9 प्रकारका भक्तिद्वारा मलाई प्राप्त गर्न सकिन्छ। सजिलो छ। श्रवण गरेर पनि सकिन्छ, कीर्तन गरेर पनि। हरे कृष्ण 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 हरे हरे, हरे राम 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 हरे हरे। भगवानका यी गुणानुवादहरू हुन्छन्। अच्युतं केशवं रामनारायणं कृष्ण दामोदरं वासुदेवं हरिं। भगवानलाई नाना प्रकारद्वारा भजन मङ्गलहरू गर्दै अनि पत्रम पुष्पम जे आफूसँग अनुकूल छ भगवानलाई निवेदन गर्नाले प्रभु खुसी हुन्छ। फलम तोयम, फल हुन्छ कि जल हुन्छ कि के छ त्यो प्रभुलाई हामीले निवेदन गर्नुपर्दछ। आफूसँग भएको भक्ति नै परमात्मालाई अर्पण गर्नुपर्दछ। पाद सेवनम अर्चन हरि ओम सहस्रशीरेखा पुरुगम सहस्राक्ष सहस्रपात सभूमिगुं सर्वतस्फित्वादतिष्ठदशाङ्गुलं पुरुष एवेदगुं सर्वं जद्भूतं यश्च वाभ्यां उतामृतत्वशेषानो जदन्यनातिरोहति। यस्ता प्रकारका मन्त्रहरूद्वारा भगवानलाई अभिषेक गराउनु पर्दछ। भगवान ब्रजेन्द्र नन्दन सुख सिन्धु परमात्मा, त्यही परमात्मा नै अखिलेश्वर आनन्द धाम ब्रह्म हुनुहुन्छ। त्यही परमात्मा नारायण परो व्योम नारायण पराम गति। परमात्मा त्यस्तो सुगममय र आनन्दमय हुनुहुन्छ। ती आनन्दमय परमात्मालाई श्रवणम कीर्तनम विष्णु स्मरणम पाद सेवनम अर्चनम वन्दनम दास्यम वन्दनम गरेर अनेक स्तोत्रहरू पाठहरू गरेर दास्य भाव स्वीकार गरेर भगवानलाई पाउन सकिन्छ। ब्रजभामाहरू दासी हौ भन्नुहुन्छ। भगवान हामी निशुल्क दासीका हजुरका। कुनै पनि भक्तलाई आफ्नो जनलाई केही पनि दिनु पर्दैन, उसले सर्वस्व दिन तयार छ। हजुरलाई के चाहिन्छ हामी दिन तयार छौँ, तर भक्तको बसमा हजुर आइबक्सनु पर्यो। के कमी कमजोरी छ ती जनहरूलाई त्यो कमी कमजोरीबाट ज्ञानद्वारा हजुरले कमी कमजोरीलाई उजागर गरिदिनु पर्यो। भगवान साह्रै सुखमय हजुर हुनुहुन्छ। भगवानले अनेक प्रकारका आनन्दका सुखमय वस्तु चाहिँ दिनुहुन्छ। ब्रज गोपीहरूले राजन अनन्य प्रकारद्वारा भगवानका बल्गु वाक्य या मीठा मीठा वाक्यहरू जो श्रवण गर्नुभएको थियो ती वाक्यहरू स्मरण गर्दै कृष्ण प्रेममा झुम्नु भएको छ। प्रेमै प्रेमको परिभाषा अखिलेश्वर आनन्द धाम सुख सिन्धु परमात्माको प्रेमको दिव्यमय लीलाको परिभाषा के हो भन्दा लीलाको परिभाषा हो साधि महाम त्वाम प्रपन्ना। भगवानमा न्युछावर हुनु, शरणागति हुनु, परमात्माका कथा अमृत श्रवण गर्नु, परमात्माको सेवा शुश्रूषाहरू गर्नु। यी हस्तकमलहरूले भगवानलाई पुष्पादिहरू चयन गर्नु। पत्रम पुष्पम फलम तोयम यो मे भक्त प्रयच्छति। जे आफूलाई अनुकूल छ त्यो वस्तुहरू पानी हुन्छ कि भगवानलाई नुहाउने माखन मिस्त्री चढाउन सकिन्छ कि भगवानलाई पकवानहरू निवेदन गर्न सकिन्छ कि आफूसँग जे अनुकूल छ त्यो चढाएर आफूलाई भगवानको सेवक हुँ म भनेर साधि महाम त्वाम प्रपन्ना प्रभुको शरणागति स्वीकार गर्न सकिन्छ। आज ब्रजका गोपीहरूले यसरी नै भगवानको स्तुति गर्दै हुनुहुन्छ र भगवान परमात्माले अनन्य प्रकारका ज्ञानहरू दिनुभएको छ। ती ब्रज गोपी रूप साक्षात भगवानका
किङ्करीहरू हुन्। उनीहरूले भन्दछन् भगवान हजुरका हामी किङ्करीहरू हौँ। किङ्करी भनेको वरिपरि बसेर राम्रा राम्रा स्वरहरूद्वारा हजुरको भजन गुन्जायमान गर्ने, हजुरको भजन सुन्ने र सुनाउने, हजुरका बाणीहरू श्रवण गर्ने र श्रवण गराउने, त्यही हजुरले जे आज्ञा हुन्छ ती दिव्यमय अमृतहरू हामीले आस्वादन गरेर त्यही अनुसारका कार्यहरू गरेर यो जीवन हजुरका लागि हामीले न्यौछावर गरेका छौँ। किनभने हजुरले बोलेका सम्पूर्ण वाक्यहरू हामीलाई मणि झैँ लागेको छ, हामीलाई पारसमणि झैँ लागेको छ भनेर बारम्बार प्रकारका ती गोपीहरूले भगवानलाई स्तुति वन्दन गरे र अनन्य प्रकारद्वारा राजन खुसी भएर कहिले हाँस्छन्, कहिले दुखी भएर त्यो अगाडि हेर्दा ब्रह्म छैन अनि उनीहरू कहिले आँखा बन्द गरेर रुन कराउन लाग्दछन्, कहिले कहिले यही कृष्ण हो भनेर एकअर्कालाई कृष्ण भाव गरेर कृष्णमय लीलाहरू गर्दछन्। किनभने भावको दशा भनेको यस्तो हुन्छ कि त्यो भावको दशामा जीवले सारा जगतको नियम कानुन सब बिर्सिदछ। जस्तो समुद्रले कोही पनि जीवहरू गए भने यो मलमूत्र हो, यो राम्रो हो, यो नराम्रो जन हो, यो चाहिँ यस्तो भक्त हो, यो उस्तो भक्त हो, यो ज्ञानी हो, यो अज्ञानी हो भनेर छुट्याउँदैन। यस्तै प्रकारद्वारा ती परमात्माका भक्तहरूले पनि आफ्नो परमात्मा यस्तो भन्दैन र भगवानले पनि मेरो भक्त यो हो ऊ हो त्यो हो भन्ने जान्दैन। उसले केवल भक्तिको द्वारा परमात्मालाई कुन सूत्रद्वारा प्रभुलाई भेटिरहेको छ त्यो मात्रै जान्दछ। त्यसैले भक्तिद्वारा ब्रह्म परमात्मालाई पाउन सकिन्छ। राजन ब्रजबाबाहरूले आज अनन्य प्रकारद्वारा भगवानका लीलाहरू गर्दैछन्। मधुरया गिरा बल्गुवाक्यया बुध मनोज्ञया पुष्करे क्षण विधिकरीरिमा वीरमुहति रधरसिधुना प्याययस्वन। उहाँले सोध्नुभयो भगवान अखिलेश्वर आनन्द धाम सुखमय प्रभु, त्रिलोकमा सारा विश्व ब्रह्माण्डमा हजुरभन्दा राम्रो कोही पनि छैन, हजुरभन्दा सुन्दर कोही पनि छैन। त्यसो हुनाले श्याम सुन्दर भनेर हजुरलाई भन्दछ। हजुरका लीलाहरू जति सुन्दर लीला अरू कसैका पनि छैन। किनभने हजुर वास्तवमा हाम्रा सबै हृदयका द्रष्टा, दर्शन, दृश्य र त्यसका साँची सत्ता रूप भइबक्सिन्छ। वास्तवमा हजुर ब्रह्म कैवल्य आनन्दका खानी हुनुहुन्छ। त्यस्ता परमात्मन मधुर या गिरा हजुरले बोलेका वाणीहरूद्वारा यो जीव प्राणी मात्रलाई यदि बुझ्न सकेको खण्डमा यो कल्मस निक्लिएर भागिहाल्दछ। हजुरका वाणीहरू जसले श्रवण गर्दछ भने त्यो प्राणी कहिले संसार रूपी कुवामा भासिँदैन, दुःखका दलदलमा भासिँदैन, सुख सिन्धुमय परमात्मालाई नै प्राप्त गर्दछ र आनन्दको गतिमा प्राप्त हुँदछन् ती जीवहरू। त्यसो हुनाले बल्गु वाक्य हजुरका वाक्यहरू यति मिठा छन्, यति सौन्दर्यमय छन्। हाम्रा ती वाक्यहरू श्रवण गर्दाखेरि, हजुरले बोलिबक्सेका वाणीहरूलाई श्रवण गर्दाखेरि हाम्रा सम्पूर्ण संसारको काई निस्केर भागिसक्दछ। सारा दुःखहरू वेदनाहरू हाम्रा समाप्त भएका छन्। किनभने हजुरले मिठो बोली बोल्दै गोचरण गरेर जब आउनुहुन्थ्यो त्यति बेला हजुरले सूर्य अस्तय हुन लागेको हुन्छ। गोधूली धुसरी त गोपाल वेशम, गोपाल भगवान परमात्मा हजुर आइबक्सिन्छ। त्यस्ता परमात्मालाई ब्रजबामाहरूले गाउँदछन्, कस्तो देख्छन्। सारा देवहरूले स्तोत्र वन्दन गर्दछन्। गौका पछाडि पछाडि सारा ब्रजरेणुहरूले छप्पै ढाकेको छ, ब्रजको माटोले ढाकिनु भएको छ। अनि त्यो असाध्यै राम्रो कृष्ण र बलराम देखिनुहुन्छ। गोधूली धुसरी त गोपाल वेशम गोपाल बालक सतैरनुगम्य मानम सायं तने निजवने पशुबन्धनार्थम गच्छन्ति अच्युत शिशुम प्रणतोस्मि नित्यम।
त्यो परमात्मा हामीलाई एक अलिकति हजुरका वाक्य सुन्न नपाएर गोचरण गर्न बिहान जानुहुन्छ। जब हजुर आउनुहुन्न तबसम्म हाम्रो एकाकार वृत्ति हजुरका मीठा बाणीहरूलाई चाहिँ बारम्बार त्यसलाई हामीले श्रवण गरिरहने, ती वाक्यहरूको सुमिरन गरिरहने, हजुरका लीलाहरूको स्मरण गरिरहने अनि हजुरका वाक्यहरूलाई बारम्बार त्यसलाई हामीले श्रवण गरेर आनन्द लिने। कहिले त्यो परमात्माका फेरि ती मधुर वाक्य मधुरमय छविको दर्शन गर्न पाइन्छ भनेर हाम्रो आँखा हजुर आउने राहमा बिछ्याइरहेको हुन्थ्यो। सर्वदा प्रकारद्वारा रसिक शिरोमणि जनहरूले पनि प्राप्त गर्न नसक्ने त्यो आनन्द हामीलाई हजुरले प्रदान गर्नुभएको छ। हजुर आउनुहोस् र हाम्रो दिव्यमय हजुरका वाणीहरूद्वारा अधरम मधुरम नयनम मधुरम वचनम मधुरम श्रवणम मधुरम। यो अखिलेश्वर आनन्दधाम प्रभु हजुरका कथाहरू उसै मधुरमय छन्, हजुरका वाणीहरू उसै मधुरमय छन् र सारा जीवहरू अखिलेश्वर आनन्दधाम प्रभु त्यो सुखमय वस्तु अर्को हजुरभन्दा बाहिरको त केही पनि छैन। त्यसैले हजुर नै सर्वोपरि आनन्दका खानी हुनुहुन्छ, सम्पूर्ण जीवहरूका सुखका सिन्धु आनन्दका बिन्दु हुनुहुन्छ। त्यसैले बल्गु वाक्य या मिठो वाक्य बोलेर हाम्रो यो दुःख दर्दलाई हजुर हटाइदिनुहोस्, हामीलाई बचाइदिनुहोस्, हामीलाई जीवन दान दिनुहोस्। हे नन्दको छोरा चौरे अखिलेश्वर आनन्दधाम सच्चिदानन्द आनन्द घन रूप कृष्ण आउनुहोस्, दर्शन दिनुहोस्। अगाडि आएर सारा प्रकारका लीलाहरू श्रवण गराएर हाम्रा दुःख वेदनाहरूलाई सम्पूर्ण प्रकारद्वारा नष्ट गरिदिनुहोस्। त्यसैले असारे संसारे विषय विशशङ्काकुल दिय क्षणार्थम क्षेमार्थम श्रवण सुख गाथा तुलसदम भनेर महात्म्य प्रसङ्गमा आज्ञा भएको छ। भगवान असार संसार छ, यो शरीर असार छ। सारा वस्तुहरू हामीले जति पनि दृश्य प्रपञ्चमा सारा जगतमा देखिरहेका छौँ, दृश्य प्रपञ्चमा अनेक प्रकारका वस्तुहरू हाउभाउ कटाक्षहरू देखिरहेको छ, ती सबै झुट हुन्, सपनाको खेल जस्तै हुन्। किनभने डङ्रङ्ग शरीरलाई बिस्तरामा सुताइसकेपछि र घर घुरिसकेपछि यो जगत बिर्सिन्छ। यो जगत बिर्सिसकेपछि परमात्मन केवल जो तुरीय अवस्था घुर्दाखेरि बाँकी सत्ता रहन्छ त्यही वस्तु हजुर सच्चिद आनन्द घनरूप कृष्ण हुनुहुन्छ। त्यसो हुनाले गोपिनीहरू वेदान्तमा पारङ्गत भएका ब्रह्म ऋषिहरूको चाहिँ वेदान्त योगी जनहरूको तपस्वी भन्दा पनि महातपस्वी हुनुहुन्छ र उहाँहरूले अनेक प्रकारद्वारा भगवानको स्तुति गर्दै हुनुहुन्छ। राजन बुधम अनज्ञया पुष्करेक्षण विधि करी रिमा वीर मुहति रधर सिधुना प्याय यस्वना। हजुरका अधरा अमृतबाट निक्लेका अमृतहरू स्वादन गराएर हामीलाई जीवन दान दिनुहोस्। किनभने ठुला ठुला महाविद्वत महापुरुषहरूले एकान्तमा बसेर जो चिन्तन गर्नुहुन्छ अनि ती परमात्मालाई साक्षात्कार गरेर अगाडि नै ब्रह्म आनन्दको स्वरूपलाई ज्योति रूपलाई साक्षात्कार गरेर आफै भित्र त्यो चाहिँ सारा प्रकारको ब्रह्म आनन्द घनत्वम वस्तुलाई प्राप्त गर्नुहुन्छ र उहाँहरू खुसी भएर हजुरको छविको सर्वदा दर्शनको खातिर ध्यानमा मग्न हुनुभएको हुन्छ र आफैभित्र त्यो आनन्दमा खुसी भएर ब्रह्मचिन्तन परमात्मा हजुरको चिन्तनमा तल्लीन हुनुभएको छ। त्यस्ता सच्चिदानन्द आनन्द घनरूप कृष्ण हजुर सवारी भइबक्सेर हाम्रो यो सम्पूर्ण चाहिँ योगी महापुरुषहरूले आराधना गरिएका प्रभु हजुर आएर हाम्रो दुःख दलनलाई हजुरले दुःखलाई लेपन सुख रूप वस्तुहरूबाट मिठा वाक्यहरूबाट अमृतहरू श्रवण गराएर यो सुखको सास फेराइ बक्सियोस्, हामीलाई जीवनदान प्रदान गर्नुहोस्।
बुद्ध महामुनिजनहरूले बुद्ध अथवा ज्ञान भक्ति वैराग्यले ओतप्रोत भएका महामुनिजनहरू सर्वदा प्रकारद्वारा हजुरकै यजन गर्दछन्। वास्तवमा त्यही जीव ज्ञानी हो भगवान, जसले हजुरलाई नै सर्वस्व हो भनेर जानो, हजुरमा नै सर्वस्व चिजहरू अर्पण गर्दछ र हजुरलाई नै बारम्बार आफ्नो हो भनेर जान्दछ। किनभने हजुर 24 घण्टा एक एक निमेषको रखवाली गर्ने हाम्रा पिता हुनुहुन्छ, हाम्रा स्वामी हुनुहुन्छ, हाम्रा गोपाल हुनुहुन्छ, हाम्रा गोपिनी हुनुहुन्छ, हाम्रा गोकुल अथवा इन्द्रियका द्रष्टारूप ब्रह्म परमात्मा हुनुहुन्छ। त्यसैले हजुरलाई हामी बारम्बार वन्दन गर्दछौँ, हजुरलाई बारम्बार वन्दन गर्दछौँ। हे दयाका सागर, आनन्दका सिन्धु परमात्मन, हजुर आएर हजुरको वक्षस्थलबाट हामीलाई दर्शन दिबक्सोस्। वक्षस्थलमा हजुरले लगाइबक्सेको जो मणिमय मालाहरू छन् त्यो दर्शन हामीले गर्दछौँ। हजुरका हस्तकमलले हाम्रो यो धड्किरहेको अथवा हजुरको वेदनाले छटपटाइरहेको धड्कन फुलेर आइरहेको छ, छाती फुलेर आइरहेको छ, वेदनाहरू समुद्रका घनघटा अथवा आकाशबाट घनघोर पानी पर्न लागेको जस्तो बादल लागेको छ, कुहिरो मडारिरहेको छ, अनि चिसो प्रकारको हावा बगिरहेको छ, यस्तै प्रकारद्वारा अनि बिजुली चम्किरहेको छ। यस्तै प्रकारद्वारा भगवान हाम्रो हृदयको अन्तःकरणमा पनि हजुरको वियोगमा हामी छटपटाइरहेका छौँ। जस्तो प्रकारद्वारा पानी बिनाको माछा मर्नका लागि छटपटाइरहेको हुन्छ, मरुभूमिमा पानी खोजेर मृग छटपटाइरहेको हुन्छ, यस्तै हजुर बेगरका हामी पनि कसरी बाँच्न सक्छौँ र प्रभु? यो शरीरलाई न्यौछावर गरेर अर्पण गरेर हामी हजुरका भइसकेका छौँ। हामी निशुल्क दासीका, हजुरका कुनै पनि सेवा गर्नु नपर्ने, कुनै पनि प्रकारको विनिमय नभएका हामी हजुरका सेविकाहरू। सर्वदा एकाकार वृत्तिद्वारा हामी हजुरको भजन गर्दछौँ, हजुरकै शरणमा आएका छौँ। हजुरले आज्ञा भएको छ, जो जीवहरू मेरो शरणमा आउँदछ उनीहरूलाई मैले अभय प्रदान गर्दछु, सारा प्रकारका दुःखहरूलाई विलय गरेर आनन्द प्रदान गर्दछु भनेर ठाउँ ठाउँमा हजुरले आज्ञा भएको छ। यही सुनेर ऋषि मुनि महायोगेश्वरहरू सर्वदा प्रकारद्वारा हजुरको शरणमा आउँदछन्। भक्तजनहरू एकाकार वृत्तिद्वारा हजुर परमात्माकै चिन्तन गर्दछन्। भगवान सादी महान्तम हामीलाई जीवन दान दिनुहोस् र सर्वदा हामी मर्नका लागि यस समयमा यमुना तटमा आएर, यमुना पुलिनमा आएर हजुरको स्तोत्र वन्दन गरिरहेका छौँ। र ती मिठा बाणीहरू श्रवण गराउनुहोस्। हजुरले कथा मङ्गलका ले भरिएका अमृतले भरिएका अमृतमय कथाहरू रसास्वादन गरेर हाम्रो दुःखहरूलाई मेटाइदिनुहोस्, आनन्द प्रदान गराइदिनुहोस्, हामीलाई जीवन दान दिनुहोस्। हे दयाका सागर, करुणा सिन्धु भगवान कृष्ण भनेर ब्रजबामाहरूले बारम्बार प्रकारद्वारा पूर्ण ब्रह्म सनातनम आनन्द कन्द सुखराशि श्री कृष्ण चन्द्रदेव प्रभुको अश्रुपूरित नेत्रद्वारा वन्दन गर्दै हुनुहुन्छ भन्ने प्रसङ्गका साथमा आजको प्रसङ्गमती यहाँ पूर्ण हुन्छ। ओम श्री परमात्मने नमः। कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणत क्लेशनाशाय गोविन्दाय नमो नमः।